श्लोक नंबर 10। सह यज्ञः प्रजाः श्रेष्ठा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यद् विश्यध्व मे सवोस्त्विष्ट कामधुक्। अनेन प्रसविष्यध्व मे सवोस्त्विष्ट कामधुक्। पदच्छेद करूं। सह यज्ञा प्रजाः सृष्ट्वा पुरा उवाच प्रजापतिः अनेन प्रसविष्यध्वम् एष वह अस्तु इष्ट कामधुक्। बहुत राम्रो श्लोक छ। हेर्नुहोस्, भगवान श्री कृष्ण के भन्नुहुन्छ भन्दा प्रजापति ब्रह्माजीले, यहाँ प्रजापतिको अर्थ हो ब्रह्माजीले, पुरा भनेको सृष्टिको आदिकालमा ब्रह्मा यो संसारमा प्रारम्भदेखि नै अर्जुनलाई भन्नुहुन्छ, अर्जुन आजको कुरो होइन, बहुत पहिलेदेखि नै सृष्टिको आदिकालदेखि नै यो कर्तव्य कर्म यानी कर्म योगको प्रसारण भएर आएको छ। हेर, हामी तिम्रो कुरो होइन, स्वयं भगवान ब्रह्माजीले नै यो प्रारम्भ गर्नुभएको भनेर यहाँ श्लोक प्रारम्भ गरिदिनुहुन्छ कर्मयोगको महिमा। सहयज्ञः प्रजा सृष्ट्वा पुरोवाच। पुरा भनेको सबैभन्दा पहिले प्रजापति भगवान ब्रह्माजीले, ब्रह्माजीको नाम हो प्रजापति, प्रजापिता पनि भनिन्छ, प्रजापति पनि भनिन्छ। प्रजा यानी समस्त समग्र प्राणीहरू, भगवानका अवतारहरूलाई छोडेर अरू सबैको सृष्टि भगवान ब्रह्माजीले गर्नुभएको। प्रजापति ब्रह्माजीले सहयज्ञको अर्थ हो कर्तव्य। सहयज्ञ भनेको सहको अर्थ हो साथमा, यज्ञ भनेको यज्ञ। कसरी के भन्न खोजेको भने कर्तव्य कर्मरूप यज्ञ सहित ब्रह्माजीले के गरे भने, अब भागवतमा यसको मूल प्रसंग छ। ब्रह्माजी जब जन्मिनु भयो, भगवान श्री विष्णुको नाभिबाट उत्पन्न भएको कमलबाट ब्रह्माजी जन्मेपछि अनि ब्रह्माजीले हात जोडेर प्रार्थना गर्नुभयो, प्रभु मैले के सेवा गरौँ भन्दा तपस्या गर। अनन्त कालसम्म तपस्या गरेपछि अनि आकाशवाणी भयो कि वरदान माग भन्दा अनि वरदानको कुरो गर्दा वरम ब्रूहि, अनि त्यतिखेर भगवानबाट आज्ञा भयो, तिम्रो स्वभाव राजसी स्वभाव छ, रजोगुण सम्पन्न स्वभाव छ, तसर्थ तिमीले प्रजाको सृष्टि गर, संसारको सृष्टि गर तिमीले भन्दा यसरी भगवानद्वारा, नारायण भगवानद्वारा आज्ञा भएपछि अनि ब्रह्माजीले के गर्नुभयो भने प्रजा, सम्पूर्ण प्रजाहरूको सृष्टवा रचना गरेर उवाच भन्नुभयो। अब ध्यान दिएर हेर्नुहोस्, सबैभन्दा पहिले सृष्टिको आदिकालमा, पुरा भनेको सृष्टिको आदिकालमा प्रजापति सम्पूर्ण प्रजाहरूका मालिक, पारक्षण धातुबाट पति शब्दको निष्पन्न हुन्छ। प्रजापति सम्पूर्ण प्रजाहरूको मालिक ब्रह्माजीले सहयज्ञ आफ्नो कर्तव्य जुन परमात्मा भगवानबाट आदेश भयो हो त्यो आदेशलाई कर्मको रूपमा पालन गर्ने हुनाले सहयज्ञ, यो कर्तव्य पालन गर्नु रूप यज्ञ के यज्ञ भन्दा प्रजा, सम्पूर्ण प्रजाहरूको सृष्टि गरेर उवाच, ती प्रजाहरूलाई भन्नुभयो। के भन्नुभयो? उवाच भन्नुभयो। के भन्नुभयो ब्रह्माजीले भने अनेन प्रसविष्यध्वम्, तिमीहरू सबैले, यहाँ युयम शब्द साइलेन्ट छ, अदृश्य छ,
त्यसकारणले युयम भनेको तिमीहरूले अनेन जुन मबाट माथिबाट आवाज आउँदाखेरि आज्ञा हुँदाखेरि जुन कर्तव्य पालन गर्ने यो यज्ञ मैले कर्तव्य पालन गरेर सृष्टि रूपी कर्म गरे मैले, त्यसरी नै तिमीहरूले पनि अनेन भनेको सहयज्ञेन कर्तव्य पालन रूप यज्ञद्वारा प्रसविष्यध्वम सबै प्रकारले उन्नति गर, परिश्रम गर, प्रसविष्यध्वम। अनि यति भएपछि के हुन्छ भने अनेन प्रसविष्यध्वम, त्यति भएपछि एस वह अस्तु इष्ट कामधुक। एसा भनेको यो एसा हेर्नुहोस्, प्रसविष्यध्वम एस वह अस्तु इष्ट कामधुक। बहुत मिठो शब्द छ, ध्यान दिएर सुन्नुहोस्। ऐसा भनेको यो कर्तव्य पालन, कर्तव्य कर्मरूप अथवा त यो कर्मयोग अथवा त यज्ञ रूप यो कर्तव्य जुन काम गर्नु म भन्दैछु, ऐसा यो कर्तव्य कर्म गर्नाले वह भनेको तिमीहरूका लागि इष्ट कामधुक अस्तु। इष्ट कामधुक भनेको इच्छित फल प्राप्ति गर्ने हुनेछ होस् भनेर आशीर्वादात्मक कुरो भएको हुनाले अस्तु माने होस्। अब एकपल्ट सरसर्ती फेरि राम्ररी हेर्नुहोस्। पहिली पुरास भनेको पहिली, सबैभन्दा पहिली प्रजापति ब्रह्माजीले प्रजाको सृष्टि गरेर, किन प्रजाको सृष्टि गरे भन्दा उनी भन्दा माथिको जो बस, माथिको जो भगवान हुनुहुन्छ नारायण भगवान, उहाँबाट आज्ञा भएको, के आज्ञा भएको भने सहयज्ञ, आफ्नो कर्तव्य गर। कस्तो खालको कर्तव्य भने तिमीलाई मैले सम्पूर्ण प्रजाको सृष्टि गर्ने तिमीलाई कर्तव्य लगाए। सबैको आफ्नो आफ्नो कर्तव्य हुन्छ नि, जस्तो मेरो आफ्नै कर्तव्य छ। यसकारणले प्रातः कालदेखि लिएर रातिसम्म आफ्नो समय सारिणीलाई हेरेर आफ्नो कर्तव्य पालन गर्नुपर्दछ। अघि भने चाहिँ फेरि कर्तव्य पालन गर्दाखेरि मोहमा र अहङ्कारमा घोर आसक्तिमा भएर यदि हामीले कर्तव्य पालन गर्यौँ भने त्यो कर्तव्य यज्ञ बनिँदैन, सहयज्ञ हुँदैन। तर यदि त्यही कामलाई आसक्ति रहित भएर होसपूर्वक यो पनि सेवा नै हो यो भावनाले ओतप्रोत भएर यो मलाई परमात्माले दिनुभएको यो कर्तव्य हो भन्ने भावनाले ओतप्रोत भएर यदि हामीले कर्तव्य गर्यौँ भने त्यो यज्ञ हुन्छ। र भगवान श्री ब्रह्माजीले भन्नुभयो, अब तिमीहरू पनि मैले जसरी आफ्नो भगवानले मलाई अराउनु भएको जुन काम थियो मैले गरेँ, त्यसरी नै तिमीहरू पनि आफ्नो कर्तव्य गर। त्यही ढङ्गले कर्तव्य गर्यो भने यो कर्तव्यले के हुन्छ भन्दा इष्ट कामधुक। इष्ट कामधुक भनेको जीवनमा चाहिने जे सामग्री चाहिन्छ। इष्ट कामधुक भनेको आफ्नो जीवनमा जे कुरो चाहिन्छ त्यो कुरो, त्यो कर्तव्य कर्म गर्नाले ती सबै कुरो तिमीले पाउँदछौ। इष्ट कामधुक अस्तु हुनेछ भनेर आशीर्वाद दिनुभयो। अब सँगै अर्को श्लोक छ, दुईटा श्लोक पूरा भएपछि अनि पूरा अर्थ लाग्छ। कसरी भन्दा पहिले अर्को श्लोक पनि हेरौँ हामी। श्लोक नम्बर 11, श्लोक नम्बर 11 पहिले पाठ गरौँ। देवान् भावयथानेन ते, यो अब मूल कुरो के छ भने अर्जुनलाई कर्तव्य कर्ममा लगाउनु छ। र यहाँ उदाहरण दिँदै हुनुहुन्छ ब्रह्माजीदेखि लिएर एउटा सामान्य व्यक्तिसम्म पनि सबैले आफ्नो आफ्नो कर्तव्य त अर्जुन गर्नै पर्छ। तिमीले पनि अहिले तिम्रो अगाडि युद्ध रूप जुन कर्म छ त्यो कर्म गर भन्न खोज्नुभयो।
त्यसकारणले अब यो श्लोक हामी हेरौँ। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। हेर्नुहोस्, पहिले यसको पदच्छेद गरौँ। छेद गरेपछि अनि त्यहाँबाट देवान् भावयत अनेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम अवाप्स्यथः। देवान् भावयतानेन, देवान् भावयत अनेन, या अनेन, अनेन शब्दबाट अगाडि बढौँ। अनेनको अर्थ हो मूल कुरो के छ? कर्म। यो खालको कर्मद्वारा, अनेन कर्तव्य कर्मणा, कर्तव्य कर्मरूप यज्ञद्वारा अथवा यज्ञेन, जुन भगवानले बताउनु भएको जुन यज्ञ छ हो त्यो यज्ञ, त्यो कर्तव्य कर्मद्वारा देवान् भावयत। संसारमा हामीले कर्तव्य गर्नु के छ भनेर अलिक भन्नुहुन्छ, ध्यान दिएर श्रवण गर्नु होला। तिमीले के गर हे मनुष्य हो? देवान् भावयत। देवान् माने यी देवताहरूलाई भावयत, सन्तुष्ट गर। हामी जो पूजा पाठ इत्यादि जो गर्दछौँ, हवन इत्यादि गर्दछौँ, हामीले के गरेको भने देवताहरूलाई स्मरण गरेको। हेर्नुहोस्, त्यसकारणले ब्रह्माजीले बनाउनका लागि त सबैको रचना गर्नुभयो भगवानले, हो कि होइन? ब्रह्माजीले जन्माउँदाखेरि त सबै देवताहरूलाई बनाउनु भयो, मनुष्यलाई बनाउनु भयो, पशु प्राणीहरूलाई बनाउनु भयो, किरा फट्याङ्ग्राहरूलाई बनाउनु भयो, पहाड पर्वत समुद्र इत्यादिलाई बनाउनु भयो। तर यो जुन कुरो भन्दै हुनुहुन्छ भगवान, यो कुरो अरू प्राणीहरूका लागि भनेको होइन। यो स्पेसली प्रजा, हुन त प्रजा शब्दमा सम्पूर्ण सृष्टि आउँदछ, तर यहाँ जुन इशारा छ यो मनुष्यको लागि हो खास। किन भन्दा हेर्नुहोस्, देवताहरू स्वयं ज्ञानी छन्, त्यसकारणले देवताहरूलाई धेरै सिकाइरहनु पर्दैन। पशु प्राणी कीट पतंग चर अचर जो प्राणीहरू छन्, ढुङ्गा मुढा नदी नाला समुद्र अनेक प्रकारका वनौषधि वृक्ष लता पता जे कहीँ पनि छन्, यिनीहरूलाई त भनेर केही पनि हुँदैन, किनभने यिनीहरू जड भोग योनिहरू हुन्। तर भगवानले यस्तो गर्नुभएको छ, यी सबै प्राणीद्वारा आफ्नो आफ्नो ढङ्गले यिनीहरूबाट स्वतः परोपकारको काम हुन्छ। उनीहरूले सोचेर केही गर्नु पर्दैन, किनभने यिनीहरूमा सोच्ने त्यस्तो खालको विवेकजन्य कुनै वस्तु नै छैन। यिनीहरू विवेकवाला केवल मनुष्य मात्र हो, जसलाई सम्झाउँदाखेरि लाग्दछ त्यो विवेकवाला मनुष्य मात्र हो। त्यसकारणले ब्रह्माजीले यो जुन कुरो भन्दै हुनुहुन्छ कि तिमीहरूले आफ्नो कर्तव्यद्वारा देवताहरूलाई सन्तुष्ट गर, मतलब यो मनुष्यलाई भनेको। किनभने मनुष्य मात्र यस्तो खालको एउटा दिव्य प्राणी हो जसमा भगवानले धेरै कुरो दिनुभएको छ। म कोही कोही बेला प्राय के न के हेरिरहन्छु। मैले एउटा कुनै बडो श्रेष्ठ एउटा विद्वानको लेक्चर सुन्दै थिएँ, सायद मोटिभेसनको लेक्चर होला। सुन्दाखेरि मैले के चाल पाएँ भने मान्छेले परमात्माले दिनुभएको जुन बौद्धिक शक्ति छ, हाम्रो जुन मेन्टली पावर छ, त्यसको 5% पनि हामी प्राय युज गर्दैनौँ अरे। कति गजबको कुरो। हाम्रो जुन मस्तिष्क छ, हाम्रो जुन मेन्टल पावर छ,
हाम्रो जुन इन्टेलेक्चुअलिटी छ त्यसको हामीमा जुन 100% हाम्रोमा जुन छ त्यसको 5% पनि प्राय हामी युज गर्दैनौँ। कस्तो हुँदो रहेछ मान्छेको प्रतिभा भने, भारतका एउटा महान ठुला विद्वान स्वामी विवेकानन्दले किताब पढ्दाखेरि यताबाट पढेर यता पुरा गर्दाखेरि त्यो किताबमा भएका हरेक कुरालाई स्क्यान गरे जस्तो उहाँको दिमागले गर्दथ्यो एकैपल्ट पढ्दाखेरि। महात्मा गान्धीको समयमा, महात्मा गान्धीभन्दा अलिकति पूर्ववर्ती, महात्मा गान्धीले आफ्नो गुरु जस्तो मान्नुहुन्थ्यो श्रीमत राजचन्द्र। बम्बईमा एउटा बनिया कुटुम्बमा जन्मेको, तर उनी जैनका एउटा महान सन्त तीर्थङ्कर भए। यिनीमा यस्तो दुर्लभ शक्ति थियो, मान्छे एकदमै दुब्लो हाड पिन्जरवाला मान्छे। गुगलमा सर्च गर्नुहोला श्रीमत राजचन्द्र, एउटा अत्यन्त दुब्लो भन्दा दुब्लो मान्छेको पिक्चर आउँछ। यी मान्छे कस्ता थिए भने आफू टक्क बसेर 100 जना मान्छेहरूले 1 2 3 4 5 100 जना मान्छेहरूले प्रश्न गरे भने 100 जनाको प्रश्न सुनिसकेपछि अनि 1 बाई 1 सबैको उत्तर नबिर्सिकन दिन्थे। मैले त अहिले एउटाले सोध्यो भने अर्को बिर्सिन्छु म त। मान्छे बिर्सिन्छ, यसलाई शतावधान भनिन्छ। शतावधान 100 जनाले सोद्धाखेरि पनि सावधान भएर त्यो मस्तिष्कले ग्रहण गर्दछ। अनि शतावधान पनि हुन्थ्यो र सनातन धर्ममा सहस्रावधान पनि हुन्थे। त्यस्तो खालको मस्तिष्कमा हिजो आज टेलिभिजनमा पनि त्यस्ता खालका प्रतिभा भएका साना साना बालकहरूको तपाईहरु कुराकानीहरू सुन्न पाउनुहुन्छ। बडा सुन्दर सुन्दर यस्ता प्रतिभा सम्पन्नहरू छन्। हामीले हाम्रो मस्तिष्कको 5% पनि युज गर्दैनौँ अनि अरु सबै हाम्रो मस्तिष्क बेकारमा समाप्त हुन्छ। किनभने त्यो मस्तिष्क, सुतेको मस्तिष्कलाई जगाउनका लागि हामी जुन व्यर्थका कार्य गर्दछौँ त्यसले मस्तिष्क जाग्दैन। फेरि एकपल्ट म भनौँ, म पनि तपाईहरुसँग छु। हामी दिनभरि यदि सोशल मिडियामा रह्यौँ, जहिले पनि फेसबुक चलाइराख्यो, जहिले पनि व्हाट्सएप चलाइराख्यो, जहिले पनि मेसेन्जर चलाइराख्यो, जहिले पनि टिकटक चलाइराख्यो, जहिले पनि सोशल मिडिया, तपाईहरुलाई थाहा छैन हामीहरुको जीवनलाई नष्ट भ्रष्ट गर्ने काम यो मोबाइलले बहुत ठुलो काम गरिरहेछ। हाम्रो जीवनलाई नाश गर्ने काम। अब यसले राम्रो काम त गरेको छ, तर राम्रो काम 5% गरेको छ, नराम्रो काम 95% गरेको छ। अहिले कसैलाई पनि फुर्सद छैन। कोही बेला नानी रुँदै हुनुहुन्छ तर आमालाई फुर्सदै छैन, किनभने ऊ आफ्नो सोशल मिडियामा लागेको छ। अर्को कुरो, टेलिभिजनमा तपाईहरु जति पनि सिरियल हेर्नुहुन्छ 99% सिरियलहरु फोकटका हुन्छन्, कामै नलाग्ने सिरियल हुन्छ। बिल्कुल त्यसको भाषा पनि गन्दा हुन्छ, त्यसको मटेरियल पनि बहुत बेकार हुन्छ। के हेर्नुहुन्छ सिरियलमा? एउटा केटी विवाह गरेर एउटा पुरुषसँग आउँछ, लुकी लुकीकन अर्को कसैसँग ऊ सम्बन्ध बनाउँदछ। यस्तो खालको फोगटको, यस्तो खालको विचित्र खालको हाम्रो सनातन धर्मबाट पतित बनाउने यस्ता खालका सामग्रीहरू जसले हाम्रो मनलाई बहुत राम्रो लाग्दछ, आँखा झिमिक्क नपारिकन हामी त्यस्ता सिरियलहरू हेर्दछौँ, त्यस्ता खालका पिक्चरहरू, त्यस्ता खालका गानाहरू हामी हेर्दछौँ। कसैले भन्यो, आयुर्वेदका बडो ठुल्ठुलो विद्वानले, यदि मान्छेले नुन नखानु हो भने नि मान्छेको शरीरमा यो 3वटा कुरो भन्छन्, SOS, यो 3वटा कुरो कम युज गर्यो अथवा खाएन भने मान्छेहरूलाई धेरै दबाई चाहिँदैन। सल्ट, ओयल अनि सुगर। सल्ट, ओयल, यो बजारमा पाइने जति पनि ओयलहरू छ, यो प्योरिफाई गरेको ओयल, यो जीवनको सर्वनाश गर्ने ओयल। अनि सुगर भनेको चिनी, गुड होइन। त्यसले हाम्रा शरीरको
रोग प्रतिकारात्मक शक्तिलाई खत्तम बनाइदिन्छ। जहर हो यो, कम्ती भन्दा कम्ती खानुपर्छ, नखाँदा राम्रो कुरो। जसरी त्यो नखाँदाखेरि शरीरमा रोग प्रतिकारात्मक शक्ति हुन्छ, त्यसरी नै हामीले फाल्तुका काम गर्यौं न कम गर्यौं भने हाम्रो शरीरमा आपस्याप मेन्टली पावर बढ्दै जान्छ। अलिकति ध्यान गर्ने अभ्यास बनाउनुहोस्, राम्रा राम्रा स्तोत्रको पाठ गर्ने अभ्यास बनाउनुहोस्, एक्लै चकमन्न भएर केही राम्रो कुरो विचार गर्ने एउटा भाव बढाउनुहोस्। हेर्नुहोस् त कति पावर आउँछ जीवनमा, बहुत ठुलो कुरो छ। त्यसकारणले मनुष्य विवेकशील प्राणी हो र ब्रह्माजीले सम्पूर्ण सृष्टिको सर्जन गर्दाखेरि त्यो सम्पूर्ण सृष्टिलाई, जसरी रामले सुग्रीवको तमाम लाखौं करोडौं वानर सेनाहरूलाई भेला गरेर सीता खोज्न पठाउँदाखेरि रामले खाली हनुमानजीलाई मात्रै बोलाएर यहाँ आऊ भन्नुभयो। हनुमानजीलाई बोलाएर आफ्नो मुद्रिका भनेको आफ्नो औँठी दिनुभयो, यो मुद्रिका लिएर जाऊ, लिएर गएर सीतालाई भेट्यौ भने यो मुद्रिका देऊ, नभएदेखि उनी त परम पतिव्रता हुन्, तिमीलाई चिन्दिनन् उनले। प्रभुले मुद्रिका दिनुभयो। किन दिनुभयो भन्दा घट घट व्यापक भगवान श्री राम जान्नुहुन्छ, हनुमानले मात्रै सीतालाई भेट्न सक्छ। सीता भनेको भक्ति, सीता भनेको शान्ति, सीता रूपी शान्तिलाई कसले भेट्छ? हनुमानले। हनुमान, मान भनेको अहंकार, हनु भनेको मार्नु। अहंकारलाई जसले मार्न सक्दछ उसले मात्रै जीवनको शान्ति रूपी सीतालाई भेट्न सक्दछ, जसले तसले कसले भेट्न सक्दछ। उसैलाई रामले भन्नुहुन्छ मेरो औँठी लिएर जाऊ। रामको औँठी भनेको गुरु मन्त्र हो, सद्गुरुले दिनुभएको जो मन्त्र हुन्छ त्यही नै औँठी हो। त्यसरी नै ब्रह्माजीले अनन्त सृष्टिको सर्जन गर्दा मनुष्यलाई मात्र भन्नुभयो। के भन्नुभयो भन्दा यो 11वां श्लोक हेर्नुहोस्, अनेन देवान भावयत अनेन। अनेन भनेको जसरी मैले कर्तव्य कर्म कर्मयोग गरेर तिमीहरू सबैलाई जन्माए, त्यसरी नै तिमीहरू पनि कर्तव्य कर्म के कर्म गर तिमीहरूले भने देवान भावयत, देवताहरूलाई सन्तुष्ट गर्ने काम गर। हाम्रोमा 3 प्रकारका ऋण हुन्छन्। अलिकति विलम्ब हुन्छ होला, हजुरहरूलाई क्षमा माग्दै। 3 प्रकारका ऋण हुन्छन्, पितृ ऋण, देव ऋण अनि ऋषि ऋण। सबभन्दा पहिलो पितृ ऋण। हाम्रा पुर्खाहरूले, हाम्रा माता पिताले हामीमाथि बहुत ठुलो गुण गरेको छ। त्यसकारणले जसको माता पिता जीवित हुनुहुन्छ, तपाईहरूले पहिलो नम्बर आफ्नो माता पिताको सेवा गर्नुहोस्। दिदी बहिनीहरूले विवाह गरेर गएपछि सासू ससुरालाई नै आफ्नो आमा बाउ मानेर सेवा गर्नुहोस्। र सासू ससुराले पनि ती घरमा आएकी अर्कै घरकी कन्यालाई भित्राएर ल्याएको हुनाले आफ्ना छोरीहरू त लागे लाखा पाखा पैसा रुपियाँ पोको पारेर लगे, फेरि आयो भने फेरि लिएर जान्छन्। तर अर्काका घरबाट गर गहना लिएर सम्पत्ति लिएर आएकी जो छोरी छन्, यिनीलाई आफ्नो छोरी मानेर प्यार दिनुहोस्। त्यसकारणले पितृ ऋणबाट मुक्त हुनका लागि यी कर्तव्य कर्म गर्नुपर्छ। यो एउटा ऋण। ऋषि ऋण। आज हामी हिन्दू भनेर आफूलाई चिन्दछौँ, आज हामीलाई गौरव छ, हामी आफ्नो साइनोलाई राम्ररी चिन्दछौँ। धेरै कुरो हाम्रा ऋषिहरूले, खास गरेर म सनातन धर्मावलम्बीसँग म भन्न चाहन्छु, हामी त मैले भन्दाखेरि अतिशयोक्ति नलागोस्, तर यो जुन पाश्चात्य मुलुकमा बस्ने मान्छेहरू पशुबाट धेरै मान्छे भइसकेका छैनन्। किनभने उनीहरूले भर्खर मानव सभ्यतालाई जान्दैछन्। त्यसले गर्दा उनीहरूको भित्र यति कुरीति। हिजो अस्ति भर्खर फेसबुकमा एउटा भाइरल भएको थियो, मुसलमानको एउटा केटाले आफ्नै आमासँग बिहे गर्यो। हिजो अस्ति भर्खर भाइरल भएको थियो। अब बहिनीसँग, दिदीसँग, भतिजीहरूसँग विवाह गर्ने त मुसलमानमा आम छ।
मुसलमानको कुरानमा राम्रा कुरा त थोरै छन्, तर समाजको व्यवस्थापन गर्ने सम्बन्धमा यति क्रूर कुराहरू पनि लेखेको छ, तपाईहरुलाई म भन्न सक्दिनँ किनभने कसैको किताब हो यो। तर यति, किनभने त्यो समयको वर्ण व्यवस्थाको त्यही कुरो होला सायद। तपाईहरुले आफैले पढ्नु होला। कुरान हिजो आज नेपालीमा पनि पाइन्छ, उर्दूमा, हिन्दीमा पनि पाइन्छ। यति जटिल कुराहरू लेखेको छ। यो त प्रत्यक्ष लेखेकै छ, अल्लाहलाई जसले अपनाउँदछ त्यो मोमिन हो, अल्लाहलाई जसले अपनाउँदैन त्यो काफिर हो। काफिरलाई मार्यौ भने खुदाले तिमीहरूलाई जन्नत दिन्छन्। त्यसकारणले विश्वभरिका टेररिस्टहरू, लगभग 95% टेररिस्टहरू यही परम्पराबाट किन आउँछन् भने उनीहरूलाई बचपनदेखि सिकाएकै त्यही छ। मानव सभ्यतामा सर्वे भवन्तु सुखिन यो कुरो सिकाएको छैन। त्यसरी नै अर्को ठाउँ जहाँ ब्रेड बाँडेर आफ्नो धर्म परिवर्तन गर्ने अर्को परम्परामा पनि सनातन धर्म जस्तो मानवताको विकास भएको छैन। बहुत स्टडी गर्नुहोस् यसमा। सुरेन्द्र सरलाई म फ्ल्यागमा देख्दैछु फेसबुकमा। यस्तो विद्वानहरूलाई सोध्नुहोस् कि तपाईहरु स्टडी गरेर भन्नुहोस् कि सनातन धर्म र अन्य सभ्यताहरू, सनातन धर्म कति प्रष्ट भएको छ। हजारौं वर्षदेखि, किनभने हाम्रोमा सिकाइएको छ माता पिता हाम्रा देवता हुन्, माता पिता स्वयं तीर्थ हुन्। यो आजदेखिको होइन, हजारौं वर्षदेखि हाम्रा गुरुले पहिले गुरुकुलमा सिकाउँदाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो सिकाइन्थ्यो हजारौं वर्ष अगाडि उपनिषद कालमा। अनि पितृ ऋषि ऋण। आज यी ग्रन्थहरू थिएनन् भने हामी मान्छे भए तापनि हाम्रो जीवन मान्छेको जस्तो हुँदैन थियो। हाम्रो जीवनमा जुन यो हाम्रो बहिनी हो, यो हाम्रो दिदी हो, यो हाम्रो आमा हो, यो हाम्रो सानीमा हो, यो हाम्रो धर्मपत्नी हो, यो हाम्रो फला, मतलब यो जुन सम्बन्ध, एउटा सम्बन्धको पवित्रता जुन छ, यो हाम्रो ऋषिहरूले सिकाएको पवित्रता हो। त्यसकारणले हाम्रोमा ऋषिहरूको पनि ऋण छ। तसर्थ ऋषिहरूको ऋणलाई कसरी पूरा गर्ने, ऋषिहरूको सेवा के गर्ने भन्दा ऋषिहरूको सेवा हो यी सद्ग्रन्थहरूलाई स्वाध्याय गरौँ। यसले ऋषि ऋणबाट मुक्त हुन्छ। अनि तेस्रो ऋण हो देवऋण। देवऋणको अर्थ हो जुन अहिले कृष्ण भन्दै हुन्छ कि तिमीहरूले यस्तो खालको कर्म गर जसले देवताहरू सन्तुष्ट हुन्। अनि अगाडि हेर्नुहोस्, ते देवा भावयन्तु वह, ते भनेको ती, देवाः देवताहरू, वह माने तिमीहरूका लागि, तिमीहरूको निम्ति, भावयन्तु सन्तुष्ट हुन्छन्, सन्तुष्ट हुन्छन्। अनि के हुन्छ, परस्परम भावयन्त, यस्ता प्रकारले परस्परम भनेको हामीले यस्तो खालको काम गर्यौं जसले देवताहरू सन्तुष्ट भए। अनि देवताहरू सन्तुष्ट भएपछि ती देवताहरूद्वारा हामीलाई जुन प्राप्त हुन्छ, ती देवताहरूद्वारा यसले के भयो भने परस्परम भावयन्त, एक आपसमा सन्तुष्टताको आदान प्रदान हुन्छ। अनि यसले के हुन्छ, श्रेय परम अवाप्स्यतः। परम भनेको यो जुन एक आपसको कर्तव्य कर्म द्वारा जुन पैदा हुन्छ त्यो के हुन्छ भने परम श्रेय, यसले परम कल्याण अवाप्स्यतः भनेको प्राप्ति हुन्छ। अब हेर्नुहोस्, सामान्य कुरो वृक्षारोपण गरिरह्यो भने यो देव पूजा भयो अथवा प्रकृति पूजा भयो। जहाँ वृक्ष धेरै हुन्छन् त्यहाँनेर पानी पर्दछ। हाम्रो विश्वास छ इन्द्रदेवले पानी पराउँछन् भनेर, ओके। हवन पूजा पाठ इत्यादि भएपछि मतलब यी धेरै कुरा छन् जो अब आजको प्रसङ्गमा म धेरै कुरो लिन सक्दिनँ। म भोलि हजुरहरूको लागि फेरि यी कुराहरू अलिकति लिएर आउँछु। त्यसकारणले कर्तव्य कर्मद्वारा
फेरि म एकपल्ट यसलाई सजिलो शब्दमा भनौँ, यो सृष्टि हाम्रै परमात्माको सृष्टि हो। म परमात्माको, सृष्टि पनि मेरो परमात्मा। त्यसले गर्दा यो परमात्माको यो राम्रो सृष्टिलाई नष्ट भ्रष्ट नगरेर, अहिले तपाईहरू देख्दै हुनुहुन्छ नि, वर्ल्ड वार्मिङको एउटा कुरो आउँदैछ कि यो सारा विश्व तपायमान छ, यति बर्बाद छ। मैले मेरो फेसबुकमा हाम्रो नेपाली, मलाई लाग्दछ वैष्णव परिवारको एउटा कोही विद्वान जस्तो लाग्यो, उनले एउटा प्रवचन हिजो खेततिर बाटातिर उभिएर निकै लामो प्रवचन दिएको रहेछ। मलाई मन पर्यो त्यो कुरो। यद्यपि म श्रीकृष्ण प्रणामी धर्मको अनुयायी हुँ अनि प्रणामीहरू वैष्णव परम्परामा दुईटा कुरो हुन्छ सनातन धर्ममा, एउटा वैष्णव परम्परा हुन्छ, एउटा शैव परम्परा हुन्छ। तेर्सो तिलक लाउने शैव परम्परा, ठाडो तिलक लाउने वैष्णव परम्परा अनि तेर्सो तिलक लाउने शैव परम्परा। यो जस्तो मेरोमा रुद्राक्ष छ, यो रुद्राक्ष मात्र जसले लाउँदछ वो शैव हुन्छ अनि तुलसीको माला लाउने वैष्णव हुन्छ। मतलब के हो भने यो दुईटै सनातन धर्मको परम सौन्दर्य परम्परा छ। मानवलाई अलिकति मुक्त, एउटा स्वतन्त्र भक्ति गर्नका लागि एउटा स्वतन्त्रता दिएको। हुन त भगवान शिव भन्दा ठुलो वैष्णव कोही पनि संसारमा छैन। भागवत हेर्नुहोस्, वैष्णवानाम यथा शम्भो, भगवान शम्भु परम वैष्णव हुनुहुन्छ। अरे रामचरितमानस अद्भुत, मलाई इच्छा लाग्दैछ तपाईहरुलाई रामचरितमानस सुनाऊ। हाम्रो राधाकृष्ण सेवा संस्थामा हाम्रो आदरणीय राधाकृष्ण भाइजुराज संघले विशाल रूपमा रामायण कथाको तयारी गरेको थियो, तर यो कोरोना माताजीको कृपा भएर हामीले रामायणको कथा वर्तमानमा गर्न सक्यौन। तर बहुत आनन्द हुन्थ्यो, अद्भुत। मैले यति तयारी गरेको थिएँ रामायणको लागि। रामायणको एक एक शब्द हेर्नुहोस्, भगवान श्री रामको राम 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 भनेर भगवान शिव प्रसन्न हुनुहुन्छ, कृष्ण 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 भनेर शिव परम प्रसन्न हुनुहुन्छ। अनि रामेश्वरममा भगवान शिवको शिवलिङ्ग बनाएर भगवान शिवको पूजा गर्नुहुन्छ भगवान राम। यो कस्तो विचित्र कुरो छ। तसर्थ सनातन धर्मको सौन्दर्य अलिकति फराक विचार राखेर, नेरो माइन्ड राखेर होइन, नेरो बुद्धि राखेर होइन, संकुचित विचारधाराले होइन, आफ्नो परमात्मालाई आफ्नो जेहनमा हृदयमा राखेर अलिकति खुल्ला विचारले शास्त्रको स्वाध्याय गर्यो भने यति मिठा कुराहरू छन्, यति सिक्ने कुराहरू छन्, धेरै कुराहरू छन्। त्यो प्रवचन मलाई मन पर्यो त्यो वैष्णवको। अनि त्यो वैष्णवको प्रवचनलाई मैले फेसबुकमा सेयर गरिरहेको छु। जो मसँग आबद्ध हुनुहुन्छ त हजुरहरूले हेर्नु होला। त्यसमा उनले राम्रो कुरो लेखेको छ। उनले त्यसमा मुख्य उनको कुरो यही छ, कोरोना भाइरस यो कसरी जन्मियो भन्दा यो आएको अरू केही होइन, हाम्रो पापद्वारा उत्पन्न भएको। मेरो पुरानो श्रोताहरूलाई थाहा छ, म वर्षौंदेखि यो कुरो कराउँदै आएको छु कि हामी जो पाप गर्दछौँ, तपाईहरुलाई लाग्दछ पाप गर्ने बेलामा सजिलो हुन्छ, पाप गर्यो सकिहाल्यो भने नै सकिँदैन। हामीले जुन कर्म गर्दछौँ त्यो कर्म अखण्ड शाश्वत रहन्छ। हामीले पाप अथवा धर्म दुवै नै हाम्रो पासमा रहन्छ। पाप गरेको छ भने त्यो पाप पनि काहीँ न काहीँ घुमिराखेको छ। तपाईँ विचार गर्नुहोस्, नेपाल जस्तो सानो देश, एउटा सनातन धर्मले ओतप्रोत भएको देश, हाम्रो देशको नदीबाट शालिग्राम भगवान प्रकट हुनुहुन्छ। हाम्रो देशको कन्दराबाट ओम नमः शिवायको एउटा मिठो आवाज प्रकट हुन्छ। हाम्रा देशका एक एक पौधामा तुलसीको सुगन्ध आउँदछ। त्यस्तो खालको परम पावन देशमा जुन तरिकाले भगवानका नाममा पशु प्राणीहरूको अत्यन्त घोर हत्या हुन्छ, यहाँसम्म
महिनामा एक दिन पशुपतिनाथमा पनि बलि दिन्छन्। त्योभन्दा अरू ठुलो दुर्भाग्य के हुन्छ? गणेशका मन्दिरमा पनि बलि दिन्छन्। बहुत विचित्र। यी तपाईहरुलाई त लाग्दो होला बलि दिनेले बलि दियो, प्रसाद मानेर मिठो मानेर खान्छन्, तर यो पाप हो। गढीमाई जस्तो दुर्मदान्त पाप। यसकारणले हामी नेपालीहरूले जान्न बहुत जरुरी छ, हामी कहीं धर्मको नाममा पाप त गर्दै छैनौं। यसकारणले पापबाट बचौं, एकदम राम्ररी बचौं। मेरो त परिस्थिति त्यस्तो छैन भनेर बुझ्न पछाउनुहोस्। आफूलाई पहिले परिस्थिति जे होस् आफूलाई पहिले तयार गर्नुहोस्। सेल्फ आर्मी भन्छ नि। मैले हिजो अस्ति कहीं लेखेको छु, फेसबुकमा कसैले टेक लेखेको छु, हाम्रो देश अब नेपाल देशलाई इजरायल जस्तो बनाउनु पर्छ भनेर। म जब इजरायल गए, सनातन धर्मको पहिलो साधु इजरायलमा पुगेको। नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई बोलाउनु भएको थियो। म 5 दिन इजरायलमा बसेँ, प्रवचनहरू गरेँ, राम्रो सत्संग भयो। मैले त इजरायलमा देखेँ हर एक व्यक्ति आर्मी छ। हेर्नुहोस्, आफ्नो कुरोलाई मागेर पाइँदैन। यदि हामीमा सक्षमता छ भने, जसरी इजरायल चारैतिरबाट म्लेच्छहरूद्वारा घेरिएको छ, तर पनि इजरायलको अगाडि आँखा उठाउन कसैले सक्दैन। कारण इजरायल, अनि इजरायल टोटल मरुभूमि छ, तर इजरायलमा जुन सागसब्जीहरू तयार हुन्छ पुरा विश्वमा एक्सपोर्ट गर्दछ इजरायलले। कसरी तयार भएको मैले हेरेँ। त्यहाँनेरि डेड सीमा गएर पौडी खेलेँ, धेरै कुरो हेरेँ मैले त्यहाँनेरि, आश्चर्य लाग्यो। हाम्रो नेपाल जस्तो देशलाई पनि उपदेशको जरुरत छैन। हामी जुन फेसबुकमा उपदेशले, यसको जरुरत छैन। जरुरत छ इजरायल जस्तो हामी 1 से 1 आर्मी बन्यौं, 1 से 1 हामी बन्यौं। हामी भन्छौँ खुकुरी नचाहेर हामी वीरता। अब जमाना गयो खुकुरीको। खुकुरी त यहाँ मात्रै बच्छ, ओ परबाट एउटाले हानिदिइहाल्छ। अहिले जमाना अर्कै आयो। हाम्रो वीरता, हाम्रो पौरखता, हामीमा कुट कुट गोर्खाली वीरता भनेको विश्वको सर्वश्रेष्ठ वीरता हो। तर अहिले हाम्रो वीरतामा खियाल आएको छ। वीरता खाली मुखको भाषा मात्र बनिएको छ। तसर्थ धेरै कुरो छ हामीले गर्नुपर्ने। त्यो भक्तको मलाई मिठो कुरो लाग्यो। धेरैवटा कुराहरू मैले टेक गरेको छु कि हामीले प्रकृतिको पूजा कसरी गरेको छैनौं र प्रकृतिलाई हामीले कसरी अवदोहन गरेका छौं र प्रकृतिसँग हामीले अन्याय कसरी गरेको छौं। हामीलाई लाग्दछ मैले प्रकृतिलाई जिते, मैले यसो नै। प्रकृतिलाई कसैले पनि जित्न सक्दैन। अमेरिका, म 25 वर्षदेखि अमेरिका जान्छु। अमेरिकामा मैले 25 वर्षमा लगभग 50 पल्ट म अमेरिका गएँ होला। अमेरिकाका कुना काप्चा म घुमेको छु। अमेरिका आफूलाई सम्झिन्थ्यो म विश्वलाई जित्न सक्दछु। आज 1 लाख भन्दा धेर मान्छे कोरोना भाइरसले मरिसके। बिचाराहरूको हिम्मत छैन बचाउने। एउटा आँखाले नदेखिने भाइरसले अमेरिकालाई आछु आछु बनाइदिएको छ। कहाँ गयो त्यो हिजोको तुजुक? चाइना डरले आछु आछु भएको छ अहिले, किनभने चारैतिरबाट चाइना घेरिँदैछ। अहिले पुरा युरोपबाट चाइना घेरिँदैछ, भारतबाट चाइना घेरिँदैछ। चाइना तुजुक जरुर देखाउँदछ, तर यो कोरोना भाइरसको महापाप जुन यो भएको छ, किन भन्दाखेरि प्रकृतिलाई स्वतन्त्र। हाम्रा बुढापाकाहरू 100 वर्ष बाँच्दथे, किन प्रकृतिको दोहन गर्दैनथे। स्वच्छ पवित्र प्रकृतिलाई राख्दथे, प्रकृतिबाट दिएको प्रसादको उपभोग गर्दथे, जसले गर्दा प्रकृति सन्तुष्ट हुन्थ्यो। अहिले हेर्नुहोस् त प्रत्येक वर्ष हाम्रो काहीँ न काहीँ कुनै न कुनै ठाउँमा काहीँ न काहीँ गडबड भइरहेको हुन्छ। र यो भागवतको जुन शब्द छ हिंस्रः स्वपापेन विहिंसित। हुन त हिजो अस्ति मलाई कसैले भन्नुभएको थियो, गुरुजी नाम लिएर नभन्नु कुनै देशको भनेर, तर कोही कोही बेला भन्नु पनि पर्छ।
डराएर मात्र हुँदैन, भन्नुपर्छ। मैले हजुरहरूलाई अलिकति इसारा गरिनँ भने हजुरहरूले जीवनमा केही गल्ती गर्दै हुनुहुन्छ भने कसरी थाहा पाउनुहुन्छ? मैले पनि बोल्दाखेरि कोही कोही बेला टङ स्लिप भएर केही शब्द बोले, तपाईँहरू मलाई माया गर्नुहुन्छ, तपाईँहरूले भन्नुभयो गुरुजी यो अलिकति गडबड भए जस्तो छ, मैले सुधार्ने मौका पाउँदछु। सबभन्दा ठुलो कुरो, हामी प्रकृतिका पूजक हौँ, प्रकृतिको दोहन गर्नेवाला होइनौँ, प्रकृति माता हुन्। गीतामा कृष्ण भन्नुहुन्छ कि प्रकृति माता हुन्, म सबैको पिता, पिता अहम अस्य जगत, माता धाता पितामह, वेद्यम पवित्र ओंकार वृक्षाम यजुरेव च। त्यसकारणले यहाँनिर बहुत मिठो कुरो भन्नुभयो अर्जुन। हेर त, ब्रह्माजीले कर्तव्य कर्म गरे, ब्रह्माजीले मनुष्य, विवेकशील मनुष्यलाई कर्तव्य कर्म गर्ने आज्ञा दिनुभयो र राम्ररी कर्तव्य कर्म गर्दा देवताहरू सन्तुष्ट भए। सन्तुष्ट भएका देवताहरूले मान्छेहरूलाई चाहिनु पर्ने सम्पूर्ण आवश्यक सामग्रीहरू देवताहरू प्रसादको रूपमा वितरण गर्दछन् र यसरी एक परस्परम भावयन्त, यसरी एक आपसमा उपकारको साटासाट गर्दा एउटा अत्यन्त सुन्दर सृष्टिको संरचना हुन्छ। बस कृष्ण कन्हैया लाल की जय।